हालेलुया। विशेष गरी म यो समयको लागि परमेश्वर बुवालाई धन्यवाद दिन चाहन्छु। साथै मलाई यो समय दिनुहुने हाम्रो आदरणीय पास्टर बाउ पास्टर नियामालाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र उपस्थित हुनुभएका सम्पूर्ण क्रिस्टको जन, हाम्रो आदरणीय पास्टर बुवा अनि मण्डलीका अगुवा जतिजना हुनुहुन्छ उहाँहरूलाई, साथसाथै मण्डली परिवारलाई क्रिस्ट अभिवादन, साथसाथै जय मसीह। आज फेरि पनि यो सुनौलो मौका आज परमेश्वरले जुटाइदिनु भएको छ अनि यो मौकालाई साँच्चै नै मैले हप्तावारीको समय दिएर मैले सदुपयोग गर्ने मौका पाएको थिएँ अनि मजाले सदुपयोग पनि गर्ने मौका पाएँ। परमेश्वरलाई नै हृदयबाट धन्यवाद त्यो हृदय दिनुभएकोमा। आउनुहोस् हामी वचनमा जानुभन्दा अगाडि हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ अनि हामी सरसर आजको वचनलाई हामी हेर्नेछौँ। धन्यवाद छ परमेश्वर जो सारा सृष्टिको मालिक हुनुहुन्छ। तपाईँ महान दयालु हुनुहुन्थ्यो परमेश्वर बुवालाई यस गरी हृदयबाट धन्यवाद चढाउँदै, विशेष त परमेश्वर आजको यो जीवित तपाईँको वचन लिएर म खडा भएको छु। आज साँच्चै नै परमेश्वर तपाईँ बिना म अधुरो अनि खाली छु, तर जब तपाईँको उपस्थिति अनि तपाईँको आत्माले मलाई भर्नुहुन्छ अनि साँच्चै नै परमेश्वर तपाईँको पूर्णतामा अनि मेरो मुखरबिन्दुबाट तपाईँको जीवित वचनलाई म पस्कन सक्नेछु। विशेष त परमेश्वर तपाईँको आत्मा, पवित्र आत्मा एक शिक्षक हुनुहुन्छ। मलाई सिकाउनुहोस्, मलाई अगुवाई गर्नुहोस्। आज तपाईँले जे अगुवाई गर्नुहुनेछ साँच्चै नै परमेश्वर जे अगुवाई गर्नुभएको छ साँच्चै नै परमेश्वर आज ती कुराहरूलाई नै आज मण्डली बीच म प्रस्तुत गर्नेछु। साँच्चै नै परमेश्वर आज तपाईँको उपस्थितिभित्र रहेर आज हरेक तपाईँको दिव्य वचनको प्रकाश अनि प्रेरणाहरू आज खोल्न सकौँ। तपाईँलाई विशेष धन्यवाद। साँच्चै नै यो वचनको अवधिभर तपाईँको उपस्थिति बोल्दै प्रार्थना आशिष यीशु तपाईँको नाममा, आमेन। आज फेरि पनि तपाईँहरूको बिचमा मैले एउटा वचनको शीर्षकलाई लिएर आएको छु अनि त्यो वचनको शीर्षकले भन्छ हाउ टु गेट क्लोजर टु गॉड, है, परमेश्वरको नजिकतामा कसरी जाने। यो विषयमा धेरै विषयहरूलाई मैले छान्दै थिएँ अनि पास्टर बाउले मलाई भन्दै हुनुहुन्थ्यो जब तपाईँको वचनको समय आउँछ अनि तपाईँले चाहिँ अलिकति परमेश्वरलाई आराधनाको एउटा समूहको तपाईँ एउटा अगुवा चाहिँ हुनुहुन्छ अनि तपाईँले चाहिँ अलिकति आराधना सम्बन्धी नै ती कुराहरूलाई जोड्ने कुराहरूको शीर्षक लिएर आउनुहोस् है भन्दै हुनुहुन्थ्यो है धेरै समय अगाडि। अनि ती कुराहरूलाई चाहिँ मैले मनमा राख्दै गर्दा मैले धेरै वचनहरूको शीर्षकलाई मैले हेर्दै थिएँ अनि हेर्दै जाँदा अनि यो शीर्षकमा आएर म अडिन पुगेँ अनि परमेश्वरले अनि उहाँको वचनलाई देखाउँदै जानुभयो है। अनि आज साँच्चै नै तपाईँहरूको बिचमा म हाउ टु गेट क्लोजर टु गॉड, आज परमेश्वरको नजिकतामा हामी कसरी जाने भन्ने कुरालाई आज हामी पोइन्ट वाइज गर्दै हामी हेर्दै जानेछौँ है। अनि ती कुराहरूलाई हेर्नभन्दा अगाडि मेरो अलिकति जीवनको कुराहरूलाई तपाईँहरूको बिचमा म पस्कन मन लाग्यो अनि ती कुराहरूलाई पस्कँदै गर्दा चाहिँ तपाईँहरूलाई पनि कतिजना परमेश्वरमा नयाँ गरी दोहोरिँदै हुनुहुन्छ अनि परमेश्वरको नजिकतामा तपाईँहरू जाने प्रयत्न गर्दै हुनुहुन्छ भने सायद यी कुराले पनि तपाईँहरूलाई हेल्प हुनेछ। जब म कक्षा 6मा पढ्थेँ, ग्रेड 6मा पढ्थेँ, त्यो समयमा मेरो एकजना मित्रले, अहिले उहाँ पास्टरीय सेवाकाई गर्दै हुनुहुन्छ, उहाँ पास्टरको छोरा हुनुहुन्थ्यो अनि उहाँले मलाई उहाँको मण्डली लानुभएको थियो अनि म गएँ उहाँको मण्डलीमा अनि आराधना सेवा बसेको रहेछ। अहिले थाहा पाउँदाखेरि सन्डे फेलोसिप बसेको थिएँ। सन्डे न स्याटरडे हुनुपर्छ है, नेपालमा त स्याटरडे चल्छ। अनि आराधना सङ्गति सकेपछि म फर्केँ, म जस्तो गएँ म त्यस्तै फर्केँ। अनि उहाँले त्यत्रो उहाँसँग मेरो लामो समयको सहयात्रा थियो
तर पनि उहाँले मलाई एकपटक मात्रै आफ्नो बुवाको चर्चमा लानुभयो। अनि त्यस पश्चात त्यो एउटा ग्यापमा मलाई फेरि अर्को मित्रले अकस्मात उहाँसँग जम्का भेट भयो अनि उहाँले मलाई फेरि मण्डली लानुभयो। त्यो समयमा म क्लास 7 मा पढ्थेँ। अनि धेरै समय पछाडि उहाँले त्यो मण्डलीमा लानुभयो, जुन मण्डलीमा हाम्रो जो कर्मा जानुहुन्थ्यो पछिको समयमा। अनि त्यो मण्डलीमा म एकपटक गएको थिएँ। फर्स्टचोटि जाँदा मलाई केही कुराको याद थिएन, तर सेकेन्ड टाइम जाँदा मैले आमेन भन्ने शब्दलाई याद गरेको थिएँ। अनि त्यस पछाडिको लामो समयको ग्याप एराउन्ड त्यस्तै 4-5 वर्ष 6 वर्षसम्मको ग्यापिङ भयो। मलाई कसैले पनि परमेश्वरमा जाने अनि परमेश्वरलाई ग्रहण गर्ने अनि परमेश्वरको नजिकतामा जाने कुराहरू कसैले पनि बताएको थिएन। मेरो परिवारमा थियो है। अनि कहिलेकाहीँ ती कुराहरू आउँदा हामीलाई संसारको कुराहरूले पनि हामीलाई धेरै मात्रामा हाम्रो जीवनमा इफेक्ट गरेको कारणले गर्दा हामी एकजना दुईजनाको कुराहरूलाई मैले त्यति ख्याल गरिनँ। मेरो कान्छा भाइ हुनुहुन्थ्यो, त्यस पछाडि हाम्रो पास्टर बाउ हाम्रो परिवारमा आउनुभयो है। त्यसरी हुँदा पनि खासै ती कुराहरूले प्रभाव पारिरहेको थिएन। अनि जब हाम्रो पास्टर बाउको विवाह भयो अनि विवाहको दिन धेरै भजनहरू सुन्ने मौका पाएँ। म एकदमै म्युजिक प्रेमी है, सानैदेखि म धेरै गीत गाउने व्यक्ति। अनि उहाँको विवाहमा 2-3 दिनै एकदमै धेरै गीत बज्दै अनि एउटा भजन सिक्ने मौका मैले पाएँ। अनि त्यसको केही दिनमा चाहिँ अनि पास्टर बाउहरू युथ एउटा ग्रुपमा हुनुहुन्थ्यो रहेछ। अनि उहाँहरूले चाहिँ क्याम्पको युथहरूलाई लिड गर्दै हुनुहुन्थ्यो। अनि त्यो समयमा एउटा युथ कन्फरेन्स भएको रहेछ। अहिले थाहा पाउँदा युथ कन्फरेन्स रहेछ। त्यो कन्फरेन्समा चाहिँ जाने मौका पाएँ, त्यो पनि गीत गाउने आशमा। हुन त मलाई हाम्रो पास्टर बाउ अनि उहाँको मित्रहरूले जतिजना हाम्रो एउटा समूह थियो अनि उहाँहरूले चाहिँ मलाई सायद परमेश्वरमा डोर्याउने एउटा बाटो सायद त्यो एउटा राम्रो उहाँले चुन्नु भएको थियो होला। अनि उहाँले भन्नुभयो साँच्चै नै भोलिदेखि यसरी कन्फरेन्स हुँदैछ, तपाईँ जानुहुन्छ भन्नुभयो है। अनि उहाँहरूले त्यो कुरा भन्नु त होइन म जान्छु नि, हो गीत गाउनु पाउँछ भन्ने हिसाबले म त्यो कन्फरेन्स एटेन्ड गरेँ। 3 दिनको कन्फरेन्स थियो। फर्स्ट डे गएँ गाउन पाइनँ, सेकेन्ड डे गएँ गाउन पाइनँ, अनि थर्ड डे चाहिँ साँच्चै नै तपाईँलाई हामी गाउन दिन्छु बोलाउँछौँ माथिबाट भन्नुभयो। तर थर्ड डेमा चाहिँ हिलिङको एउटा सर्भिस भइरहेको थियो। अनि त्यो टाइममा चाहिँ साँच्चै नै त्यो आराधनाको समयमा मैले चङ्गाइलाई प्राप्त गर्न सफल भएँ। आमेन। अनि जब मैले मेरो हृदयमा हिट गर्यो त्यो चङ्गाइको कुराहरूले, मेरो चाहिँ मैले केही हप्ता अगाडि मात्र मैले मेरो पिता थैलीमा चाहिँ स्टोनको मैले अल्ट्रासाउन्ड गरेर आएको थिएँ मेरो कान्छी दिदीसँग। अनि त्यसको 1 हप्ता बादमा म त्यसरी कन्फरेन्स एटेन्ड गर्दाखेरि चाहिँ त्यो चङ्गाइको वचनहरूले चाहिँ, त्यो चङ्गाइको आवाजहरूले चाहिँ, ती भजनहरूले चाहिँ मेरो हृदयमा हिट गरिरहेको थियो। अनि मैले ती कुराहरूलाई मैले ग्रहण गर्दै गर्दा, स्वीकार गर्दै गर्दा मैले त्यहाँ गीत गाउनु गएको मान्छेले ती कुराहरू सबै बिर्सिसकेको थिएँ। अनि त्यस पछाडि मेरो प्रभुसँगको यात्रा अनि सुरु भएको थियो। अनि म त्यस पछाडि बाहिर पढाउन गएँ। अनि त्यसरी मैले धेरै दबाईहरू किनेको थिएँ, तर ती दबाईहरू मैले सबै कुराहरू त्यागेर, किनकि ममा एउटा विश्वास भन्ने कुरा आज पलाएको थियो। परमेश्वर प्रतिको एउटा आस्था, येशू प्रतिको एउटा विश्वास त्यो दिनदेखि सुरुवात भएको थियो। अनि परमेश्वरको नजिकतामा जाने एउटा त्यो हृदय अनि त्यो एउटा चाहना बढ्दै गएको थियो। अनि जब म ती कुराहरूलाई सम्झन्छु अहिले पनि, अनि साँच्चै नै आज मैले ती कुराहरूलाई त्यो दिनमा स्वीकारेको थिएन भने साँच्चै नै आज म यो अवस्थामा हुन्थिनँ होला। अनि यी कुराहरूलाई भन्दै गर्दाखेरि हाम्रो जीवनमा धेरै अब्स्ट्याकल्सहरू आउँछन्। त्यो अवरोधहरू यति धेरै आउँछन् कि मेरो जीवनमा पनि धेरै आएको थियो। मैले
चङ्गाइलाई त प्राप्त गरेँ, तर पनि मैले येशूलाई विश्वास गर्न सकेको थिइनँ। मानिसको बिचमा मैले स्वीकार गर्न सकेको थिइनँ। मेरो हृदयमा त थियो विश्वास, म बाइबल लिएर हिँड्थेँ, म बाइबल पढ्थेँ, मेरो जब समय हुन्थ्यो, तर पनि मैले मानिसको बिचमा येशूलाई स्वीकार गर्ने मौका पाएको थिइनँ। यस बिचमा धेरै अब्स्ट्याकल्सहरू आए, धेरै अवरोध, ती पहाडहरू पनि धेरै खडा त भए, तर पनि आज ती कुराहरूलाई चाहिँ मैले पार गरेँ। तर पनि यी कुराहरूलाई पार गर्दै आउँदा पनि साँच्चै नै परमेश्वरको ती नजिकतामा, परमेश्वरलाई नजिकबाट चिन्ने मौका चाहिँ मैले भित्रबाट कहिले पनि पाएको थिएन। हो, मैले चङ्गाइलाई त प्राप्त गरेँ, परमेश्वर साँच्चै नै शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई त बुझेँ, तर पनि परमेश्वरको नजिकतामा म कहिले पनि जाने मौका पाएको थिइनँ, किनकि मैले परमेश्वरसँग त्यो टाइम नै स्पेन्ड गरेको थिइनँ। अनि जब म अमेरिका आएँ, अनि अमेरिका आइसकेपछि अनि मैले लेन्सिङमा सङ्गति गर्ने मौका पाएँ, अनि धेरैजना लिडर्सहरूको सहयात्रा गर्ने मौका पाएँ। त्यस पछाडि पास्टर जीएसहरू आउनुभएको थियो, उहाँहरूसँग सहयात्रा गर्ने मौका पाएँ। अनि बिस्तारै बिस्तारै परमेश्वरको वचनहरूद्वारा अनि परमेश्वरसँग हिँड्ने एउटा मौका, परमेश्वरको सङ्गतिमा हिँड्ने मौकाहरू अनि त्यसरी जुट्दै गयो। मैले नेपालमै विश्वास गरेँ तापनि म साँच्चै नै त्यसरी मेरो जिरो ध्यान दिएर मैले सङ्गति कहिले पनि लिएको थिइनँ। तर म अमेरिका आइसकेपछि जस्तो सुकै अवस्था भए तापनि म सङ्गति कहिले पनि छुटाएन। हामी धेरै लामो लामो यात्रामा हुन्थ्यौँ, हप्ताभरिको यात्रा गर्थ्यौँ कहिलेकाहीँ, तर पनि हामी आराधना सङ्गतिलाई कहिले पनि छुटाउने गर्थेनौँ। अनि यी कुराहरूले चाहिँ आज मलाई साँच्चै नै परमेश्वरको नजिकतामा बिस्तारै बिस्तारै खिच्दै लगेको थियो। अनि जब आज यी कुराहरूलाई सम्झन्छु, अनि आज हामी कतिजना नयाँ छौँ, कतिजना हामी परमेश्वरको बाटोमा उहाँले दिनुभएको त्यो मार्गदर्शनमा, उहाँले दिनुभएको बाटोलाई हामी पछ्याउन चाहन्छौँ, तर पनि हामी कतिपल्ट सकिरहेको हुँदैनौँ। तर तपाईँहरूलाई म आज यति धेरै कुराहरू बताउन चाहन्छु कि जुन कुराहरूले आज तपाईँहरूलाई परमेश्वरको नजिकतामा जान सहायता पुग्नेछ। हालेलुया। यी कुरामध्ये आज मेरो हृदयमा फर्स्ट थिङ आएको कुरा चाहिँ के हो भन्दाखेरि विश्वास भन्ने कुरालाई आज मेरो जीवनमा आएको थियो। जब यी विश्वास भन्ने कुरा मेरो जीवनमा आयो अनि मैले परमेश्वरलाई बिस्तारै रूपमा स्वीकार गर्न थालेँ, मैले पर्सनली परमेश्वरलाई स्वीकार गर्न थालेँ। अनि यहाँ एफिसी 3:12 यही कुरा बताउँदछ कि यहाँ भनेको छ, उहाँमाथि राखिएको हाम्रो विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश पाउँछौँ भनेको छ। हालेलुया। अनि यी कुरालाई हामी हेर्छौँ भनेदेखि चाहिँ, यी वचनलाई हामी हेर्छौँ भने चाहिँ आज हामीमा आज एउटा विश्वास आउनु भनेको चाहिँ आज उहाँमाथि एउटा हामीले विश्वास राख्नु, उहाँलाई विश्वास गर्नु अनि उहाँमा भरोसा गर्नु। अनि यहाँ एनआईभी भर्जनले के भनेको छ भन्दा, इन हिम एन्ड थ्रु फेथ इन हिम वी मे एप्रोच भन्ने वर्डलाई मैले हाइलाइट गरेको छु। एप्रोच भन्ने वर्ड चाहिँ नजिक जानु, क्लोज भन्ने शब्दलाई बुझाउँदछ। अनि यी कुरालाई आज हामी हेर्दै जान्छौँ भने चाहिँ हामी कन्फिडेन्सको साथ है, दृढ विश्वासको साथ, साहसको साथ हामी चाहिँ उहाँलाई विश्वास गर्ने कुराहरू, उहाँमा त्यो विश्वासको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। अनि जब यी कुरालाई हाम्रो हृदयमा चाहिँ हामी राख्न थाल्छौँ, अनि जब त्यो एउटा बिउ चाहिँ पैदा हुन्छ है, त्यो एउटा बिजन चाहिँ जब एउटा विश्वासको बिजन हाम्रो जीवनमा चाहिँ, हाम्रो हृदयमा चाहिँ हामी उमार्न थाल्छौँ, अनि साँच्चै नै आज त्यो साहस है, त्यो कन्फिडेन्सहरू चाहिँ हामीमा आउन थाल्छ। परमेश्वरप्रतिको विश्वास, उहाँमाथि गरेको विश्वासमा हामी कन्फिडेन्ट हुन थाल्छौँ। अनि यी कुरालाई हामी हेर्छौँ भने चाहिँ, अनि यी कुराले चाहिँ हामी जब विश्वास गर्न थाल्छौँ अनि परमेश्वरको नजिकतामा हामी दोहोरिन थाल्छौँ। आमेन। अनि जब हामी मत्ती 17:20 पदलाई हामी हेर्छौँ भने चाहिँ यहाँ के लेखेको छ भन्दाखेरि, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्पविश्वासको कारण
अल्पविश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूले एउटा रायोको दानो जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। हेर्नुहोस्, अब यहाँनिर चाहिँ तपाईँहरूले यो कुरालाई विश्वास गर्नुहोस्, एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्ने शब्दलाई तपाईँहरूले विचार गर्नुहोस्। जब हामीमा एउटा विश्वास पैदा हुन थाल्छ, जब विश्वासको बिजन हाम्रो हृदयबाट उम्रन थाल्छ अनि हामीमा जस्तो सुकै पर्खाल आए तापनि, हेर्नुहोस् है, आज म यहाँनिर जेनरली बोल्दैछु, हामी कतिजना विश्वास गरेका छैनौँ, भर्खर विश्वासमा आउँदैछौँ, कतिजना एक विश्वासी हुन्छ अनि हामी पहिल्यैदेखि विश्वास गरेका छौँ, तर पनि हामी कतिपल्ट परमेश्वरको नजिकतामा हामी जान सकिरहेको हुँदैनौँ विभिन्न अवरोधको कारणले गर्दा, विभिन्न प्रब्लम्सहरूको कारणले गर्दा। तर यहाँ चाहिँ जब हामी विश्वासको साथ आज हामी ती पहाडहरूलाई, ती प्रब्लम्सहरूलाई हामी हटाउने प्रयास गर्छौँ, हामी जब बोल्छौँ नि विश्वासको साथ, अनि ती प्रब्लम्सहरू चाहिँ हटेर जानेछ। आमेन। अनि जब यी कुराहरू हटेर जानेछ अनि हाम्रो हृदयमा उम्रदै गरेको त्यो बिजन चाहिँ पाहुला फलाउन थाल्दछ। अनि जब यी कुराहरू आज हाम्रो जीवनमा विश्वासको कुराहरू आउँदै जान्छ अनि हाम्रो हृदय चाहिँ परमेश्वरको वचनतर्फ ढल्किन थाल्दछ। मैले मेरो जीवनको प्र्याक्टिकल कुराहरू बताउँदैछु है। अनि यी कुराहरू जब मैले विश्वास गरेँ नि, अनि विश्वास गरिसकेपछि परमेश्वरको वचनलाई मैले हेर्न थालेँ, उहाँको वचनलाई मैले अध्ययन गर्न थालेँ, उहाँको वचनलाई मैले पढ्न थालेँ। अनि जब उहाँको वचनलाई मैले अध्ययन गर्न थालेँ, नेक्स्ट स्टेप रिडिङ स्क्रिप्चर्स भन्ने कुरालाई हेर्नुहोस्, वचन अध्ययन। जब मैले उहाँको वचनलाई हेर्न थालेँ अनि मैले साँच्चै नै उहाँसँग नजिकबाट अझ बुझ्ने मौकाहरू पाउँदै गएँ। अनि यहाँ परमेश्वरको वचनले यही भन्छ, गलाती 3:1 र 2, माथिको कुराहरूमा मन लगाऊ, आज पृथ्वीको कुराहरूमा। सायद तपाईँहरूलाई यो वचन धेरैपल्ट मैले भनेको छु नि, हाम्रो पास्टरको अनि हाम्रो मण्डलीमा धेरै पटक बोलिएको वचन, तर पनि कतिपल्ट हामी चाहिँ माथिको कुरा के हो त भन्ने कुरालाई हामी कहिले पनि बुझ्दैनौँ। कहिलेकाहीँ हामी अन्योलतामा छौँ। यहाँ परमेश्वरले बोल्नुभएको यी वचन, यहाँ पावलले भनेको कुराहरू हो कि यसकारण यदि तिमीहरू क्रिस्टसँग जी उठाइएका छौ भने तिमीहरूका माथिका कुराहरूको खोजी गर जहाँ क्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ। अब हेर्नुहोस्, यहाँ चाहिँ अहिले चाहिँ हामी चाहिँ परमेश्वरको नजिकतामा जानबाट के कुराले रोकिरहेको छ भन्दा यो माथिको कुरा चाहिँ के हो त भन्ने कुरामा हामी अन्योलता हाम्रो जीवनमा छाइरहेको छ। कतै माथिको कुरा भन्नुभएको छैन, तर माथिको कुरा हामी यसो हेर्दाखेरि माथि के देख्छौँ? आकाश देख्छौँ है, तारामण्डल देख्छौँ, धेरै कुरा, नक्षत्रहरू देख्छौँ हामी। अनि हामी यी कुराहरू, अनि अर्को कुरा हामी हेर्छौँ भनेदेखि पृथ्वीका कुराहरू, हामीलाई पृथ्वीमा भुलाउने कुराहरू पनि धेरै छन्। तर पनि आज यहाँ पावलले भनेको कुरा चाहिँ के छ भन्दा चाहिँ माथिका कुरा भनेको चाहिँ आज परमेश्वरलाई मनपर्ने कुरा, परमेश्वरको स्क्रिप्चर्सहरू है, परमेश्वरको वचनहरू, आज उहाँले बोल्नु भएको कुरा चाहिँ के हो? आज हामी अन्योलतामा छौँ भने पनि आज तपाईँहरूलाई यी कुराहरू थाहा होस् कि आज परमेश्वरको वचनमा जब हामी मन लाउन थाल्छौँ, जब हामी परमेश्वरको वचनलाई हामी हेर्न थाल्छौँ अनि उहाँको नजिकतामा हामी हिँड्न थाल्छौँ, उहाँको नजिकतामा हामी जान थाल्छौँ। अनि जब हामी यी कुराहरूलाई हामी हेर्छौँ भने चाहिँ आज हामीलाई भुलाउने कुराहरू धेरै छन्, हामीलाई ती कुराहरू थाहा छ।
तर पनि आज परमेश्वरको वचनले के भन्छ भन्दाखेरि आज जुन दिन जसरी हामीले क्रिस्टलाई आज हामीले ग्रहण गरेका छौँ नि, आज त्यसरी नै आज हामीले उहाँलाई ग्रहण गर्नु भनेको चाहिँ आज हामीले उहाँको चरित्रलाई ग्रहण गर्नु, उहाँको व्यवहारलाई, उहाँको स्वभावलाई चाहिँ हामीले ग्रहण गरेका छौँ। अनि आज हेर्नुहोस्, आज उहाँले पनि आज उहाँ हो परमेश्वर हुनुहुन्थ्यो, येशू ख्रीष्ट पनि, तर पनि उहाँले परमेश्वर बुवाको चाहिँ धेरै सहारा लिनुभएको छ। उहाँ धेरै पटक चाहिँ उहाँको नजिकतामा जानुभएको छ। त्यस कारणले गर्दा आज हामी त झन् मानिस छौँ अनि हामीलाई त झन् परमेश्वर त हामीलाई सदैव चाहिने, सदैव हामीलाई उहाँको उपस्थिति, उहाँको नजिकतामा हामी रहन चाहन्छौँ। तर पनि कहिलेकाहीँ चाहिँ हामी विभिन्न कारणले गर्दा उहाँलाई हामी छुटाइ पठाउँछौँ, उहाँलाई हामी व्यवस्था गरी पठाउँछौँ। तर तपाईँहरूलाई यो कुरा म भन्न चाहन्छु यस गरी कि आज परमेश्वरको वचनले चाहिँ आज हामीलाई चाहिँ उहाँको नजिकतामा चाहिँ डोर्याउने काम गर्दछ। जब हामी उहाँको कुराहरूमा मन लाउन थाल्छौँ, जब हामी उहाँको वचनहरूमा मन लाउन थाल्छौँ, अनि हामी बिस्तारै बिस्तारै उहाँको प्रेमको गहिराइमा हामी डुब्न थाल्छौँ। यहाँ हामी अर्को पदलाई हामी हेर्छौँ भने यिर्मया 29:13 हामी हेर्छौँ भने जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ भन्छ। आमेन। हेर्नुहोस् यहाँनिर कति मिठो कुरा लेखेको छ। जब तिमीहरू आफ्नो सारा हृदयले, तपाईँहरूले याद गर्नुहोस् बाइबलमा परमेश्वरले जब आफ्नो वचन बोल्नु भएको छ अनि उहाँले बोल्नु भएको वचनमा चाहिँ धेरैपल्ट चाहिँ हृदयको कुरा राख्नु भएको छ। सारा हृदयले भन्ने कुरालाई उहाँले फर्स्टमा राख्नु भएको छ। अनि जब हामी उहाँलाई चाहिँ सारा हृदयले चाहिँ हामी खोज्न थाल्छौँ है उहाँको वचन मार्फत, अनि हामी चाहिँ उहाँलाई चाहिँ खोजेर हामी पाउँछौँ। किनकि हामी पापी छँदै उहाँले हामीलाई खोज्नुभयो, भेटाउनु भयो। तर जब हामीलाई भेटाइसक्नु भइसकेपछि हामी कतिपल्ट उहाँको नजिकतामा हामी जाँदैनौँ, कतिपल्ट हामी उहाँको उपस्थितिमा हामी जान कहिले पनि चाहँदैनौँ। किनकि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामी कतिपल्ट चाहिँ हामीलाई एउटा कुराले पो अड्काएको छ कि जस्तो लाग्छ। इम्मानुएल भन्ने शब्द परमेश्वर हामीसँग भन्ने, कहिलेकाहीँ चाहिँ हामी स्मार्ट भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। इम्मानुएल भन्ने शब्द परमेश्वर सधैँ हामीसँग, अनि यो कुरालाई यसो यो शब्दलाई विचार गर्दाखेरि चाहिँ सधैँ परमेश्वर हाम्रो साथमै हुनुहुन्छ भन्ने कुरा हामी महसुस गर्छौँ। अनि हामी कतिपल्ट हाम्रो परमेश्वरलाई चाहिँ व्यवस्था गरिरहेको हुन्छ, हाम्रो प्रभु येशू ख्रीष्टलाई हामी वास्ता गरिरहेका हुँदैनौँ। तर यहाँ परमेश्वरको वचनले के भनिरहेको छ भन्दा जब तिमीहरूले आफ्नो सारा हृदयले चाहिँ मलाई खोज्छौ नि, भजन 63ले त्यही भन्छ नि होइन। भजन 63ले पनि मिठो कुरा भनेको छ, मलाई चाहिँ अति नै मनपर्ने भजन है, मनपर्ने भजनमा यो पनि पर्छ। यहाँ भनेको छ कि हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्नेछु। पानी नभएको भानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ भन्छ। आमेन। आज हामीमा त्यस्तो हृदय हुनु पर्यो। आज जब हामी परमेश्वरको वचनलाई खोज्दै जान्छौँ, जब हामी उहाँको वचनलाई पढ्दै जान्छौँ, अनि हामीलाई ती कुराहरू, त्यो तृष्णा गर्ने त्यो हृदयहरू चाहिँ परमेश्वरले दिँदै जानुहुन्छ। त्यो तृष्णा गर्ने त्यो प्राण परमेश्वरले दिँदै जानुहुन्छ। कतिपल्ट हामी हृदयले एउटा कुरा खोजिरहेका हुन्छौँ अनि हाम्रो समाजले, हाम्रो विवेकले अनि हाम्रो प्राणले चाहिँ अरू कुराहरूमा डिरेक्ट गरिरहेको हुन्छ। तर परमेश्वरको वचनमा जब हामी मन लाउन थाल्छौँ, जब हामी परमेश्वरको वचनलाई हामी अध्ययन गर्न थाल्छौँ गहिरो रूपमा, अनि उहाँको वचनले चाहिँ हामीलाई उहाँको मार्गदर्शनमा हिँड्न सिकाउँदछ, उहाँसँग हिँड्न सिकाउँदछ। जब हामी उहाँसँग हिँड्न थाल्छौँ नि, अनि उहाँसँगको हिँडाइ साँच्चै नै अति नै रमाइलो हुन्छ। हामी एउटा भजन पनि हामी गाउने गर्छौँ, येशूसँगको हिँडाइ अति नै रमाइलो। जब हामी उहाँसँग हिँड्न थाल्छौँ, कतिपल्ट हामी
उदास भइरहेका हुन्छौँ, किनकि हामी उहाँको उपस्थितिलाई, उहाँको नजिकतालाई हामी कहिले थाहा गर्न सक्दैनौँ। हामीमा त्यो कन्फिडेन्स नै हुँदैन हामीसँग परमेश्वर हुनुहुन्छ भन्ने त्यो एउटा कन्फिडेन्ट नै हामीमा हुँदैन। अनि त्यो हुँदाखेरि चाहिँ हामी उहाँसँगको यात्रा, हामी जुन यात्रा गरिरहेका छौँ त्यो स्वर्गसम्मको, अनि त्यो यात्रामा उहाँको सहकार्यलाई हामी कहिले पनि हामी थाहा गर्दैनौँ। तर उहाँसँगको सहकार्यलाई, उहाँसँगको हिँडाइलाई चाहिँ हामीले थाहा गर्नको लागि चाहिँ आज उहाँको त्यो दिव्य वचनलाई चाहिँ हामीले अध्ययन गर्न अति नै जरुरी छ, अति नै जरुरी छ प्रिय। अनि अर्को पोइन्टले के भन्छ, डेली डिभोसन, दैनिक उपासनाको कुराहरू। आज यी कुराले पनि परमेश्वरको नजिकतामा हामीलाई डोर्याउन धेरै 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 मद्दत गर्दछ। आज कतिपल्ट हामीमा विश्वास छ, हामी परमेश्वरको वचन पनि हामी पढिरहेका छौँ, तर पनि हामी कहिलेकाहीँ के नपुगेको जस्तो, कहिलेकाहीँ समथिङ केले हामीलाई अवरोध गरिरहेको जस्तो हामीलाई त्यो आभास भइरहेको हुन्छ। तर जब तपाईँहरू आफ्नो हेबिट बसाल्नुहुन्छ डेली डिभोसनको, दैनिक उपासना, दैनिक आराधनाको कुराहरू है, घरमा तपाईँले गर्ने कुराहरू, अनि जब तपाईँ यी कुराहरूलाई गर्नुहुन्छ, अनि यी कुराहरूलाई गर्न थाल्नु भइसकेपछि यहाँ वचनले के भनेको छ, याकुब 4:8 भन्दा परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। आमेन। यो कुरालाई तपाईँले थाहा गर्नुहोस्, यी वचनलाई, परमेश्वरको वचनले यति मिठो मिठो कुराहरू लेखेको छ नि प्रिय। अनि यहाँ चाहिँ जब तपाईँ परमेश्वरको उपस्थितिमा जानको लागि तपाईँ केही कुरालाई खोज्नुहुन्छ, परमेश्वरलाई खोज्नुहुन्छ, उहाँको नजिक जाने त्यो मन, त्यो हृदय लिएर जब तपाईँ जानुहुन्छ नि, अनि उहाँले चाहिँ तपाईँलाई भर्न थाल्नुहुन्छ, उहाँले चाहिँ तपाईँलाई उहाँको नजिकतामा डोर्याउन थाल्नुहुन्छ, उहाँ सँगसँगै हिँड्न सिकाउनुहुन्छ। कतिपल्ट चाहिँ हामी उहाँसँग हिँड्ने क्रममा चाहिँ, अघि मैले भने नि, हामीले येशूलाई ग्रहण गरिसकेपछि हामीले उहाँको चरित्रलाई ग्रहण गरेका हुन्छौँ, उहाँको स्वभावलाई। अनि हामी कतिपल्ट चाहिँ उहाँसँगको हिँडाइमा चाहिँ हामी कहिलेकाहीँ चाहिँ उहाँ जस्तो हामी हुन चाहँदैनौँ, हामी आफ्नै पारामा हिँड्न चाहन्छौँ। तर परमेश्वरले चाहिँ बोलाउनुहुन्छ हामीलाई, उहाँसँगै हिँड्न हामीलाई बोलाउनुहुन्छ, उहाँ जस्तै हुन हामीलाई बोलाउनुहुन्छ। त्यसैले त यहाँ जब परमेश्वरको नजिकमा हामी जान्छौँ नि, तब चाहिँ उहाँ पनि हाम्रो नजिक आउनुहुन्छ, उहाँ पनि हाम्रो नजिक आउनुहुन्छ। अनि जब उहाँ हाम्रो नजिक आउनुहुन्छ, अनि साँच्चै नै आज हाम्रो त्यो जीवनको, अघि म एउटा भिजनको कुरा गरिरहेको थिएँ, अनि ती भिजनमा चाहिँ पाउला लाग्न थाल्छ। अनि यहाँ भनेको छ, तल हामी हेर्छौँ भनेदेखि पापी हो तिमीहरूका हात चोखा पारा, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पारा। हाम्रो हृदय है, हृदयको कुराहरू धेरै धेरै परमेश्वरले चाहिँ धेरै हृदयको, आफ्नो वचनमा हृदयको कुराहरू धेरै बोल्नु भएको छ। अनि यहाँ पनि हृदयले शुद्ध पार्ने कुराहरू, जब हामी विश्वास गर्छौँ अनि हाम्रो हृदयको ठाउँ चाहिँ केवल परमेश्वरको मात्र, त्यो हृदय चाहिँ परमेश्वरको मन्दिर हो। अनि उहाँलाई चाहिँ हामीले चाहिँ हाम्रो हृदयको मन्दिरमा हामीले सजाउन सक्नुपर्छ। कतिपल्ट चाहिँ हामी चाहिँ अरू थोकहरूले हामी सजाइरहेका हुन्छौँ, पृथ्वीका कुराहरूले हामी सजाइरहेका हुन्छौँ, माथिका कुराहरूले हामी सजाइरहेका हुँदैनौँ। तर यहाँ परमेश्वरको वचनले के भनिरहेको छ भन्दाखेरि तिमीहरूको हृदयलाई शुद्ध पारा भन्नुहुन्छ है। नेक्स्ट स्लाइड हामी हेर्नेछौँ। यहाँ भनेको छ कि अर्को यहाँ डेली डिभोसन, दैनिक उपासनाको कुरामा चाहिँ हामी के पनि हेर्न सक्छौँ भने मार्था र मरियमको जीवनलाई पनि हामी हेर्छौँ भनेदेखि त्यहाँबाट पनि हामी धेरै प्रेरणाका कुराहरू हामी पाउन सक्छौँ।
यहाँ चाहिँ हामी हेर्छौँ भनेदेखि जब येशू एउटा गाउँमा पस्नुभयो अनि मार्था नाउँ भएकी एउटा स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्थे। यहाँ दैनिक उपासनाको कुराहरू हेर्नुहोस्। वचन अध्ययन गरे दैनिक रूपमा चाहिँ उसले परमेश्वरको वचनलाई अध्ययन गरेको हामी पाउँछौँ। दैनिकी जीवनमा एक पटक मात्र होइन, दैनिकी जीवनमा उसले चाहिँ परमेश्वरको वचनलाई अध्ययन गरेको कुराहरू हामी पाउँछौँ। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झिएकी थिए। अनि हामी चाहिँ कहिलेकाहीँ मार्था चाहिँ भइरहेका हुन्छौँ। कहिलेकाहीँ हामी धेरै कुराहरूमा हामी अल्झिरहेका हुन्छौँ। अनि हामी फ्यामिलीमा पनि कहिलेकाहीँ चाहिँ यी कुराहरू हामी देखाइरहेका हुन्छौँ। मार्था चाहिँ हामी भइरहेका हुन्छौँ। हामी येशूलाई कम्प्लेन गरिरहेका हुन्छौँ। हामी फ्यामिलीमा हामी कम्प्लेन गरिरहेका हुन्छौँ। कहिलेकाहीँ प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँलाई मैले समय दिन सकिरहेको छुइनँ, म यस्तो उस्तो विविध कारणहरू हामी अगाडि तेर्साइरहेका हुन्छौँ। तर अघि नै मैले भने कि ती पहाडहरूलाई चाहिँ हटाउनको लागि आज हामीले बोल्नुपर्छ, त्यो विश्वासको साथ बोल्नुपर्छ है। अनि यहाँ पनि आज जुन कुरा चाहिँ मरियमले रोजेकी छिन्, आज ती कुरा चाहिँ असल हो भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। हेर्नुहोस्, जब हामी दैनिकी जीवनमा उहाँको वचनलाई हामी सुन्ने गर्छौँ, अध्ययन गर्ने गर्छौँ भने यी दैनिक उपासनाले पनि आज हामीलाई परमेश्वरको नजिकमा हामीलाई लाँदछ, उहाँको नजिकतामा हामीलाई डोर्याउँदछ। अनि अर्को कुरो चाहिँ यहाँ अर्को पोइन्ट्स म तपाईँहरूलाई बताउन चाहन्छु। अर्को पोइन्ट्सले के भन्छ भन्दाखेरि इन्टिमेसी, घनिष्ठ भन्ने शब्दलाई तपाईँहरू विचार गर्नुहोस्। आज जब हामी घनिष्ठ भन्छौँ अनि त्यहाँ चाहिँ एउटा सम्बन्धको कुरा आउँछ। जब त्यहाँ सम्बन्धको कुरा आउँछ अनि यहाँ चाहिँ परमेश्वर अनि मेरो, अथवा परमेश्वर अनि तपाईँहरूको सम्बन्धको कुराहरू आउँछ। अनि यहाँ परमेश्वरको नजिकतामा जाने सवालमा चाहिँ, परमेश्वरको नजिकतामा जाने प्रश्नमा चाहिँ आज इन्टिमेसी है, घनिष्ठताको ठुलो रोल हुन्छ। जब तपाईँहरूले यूहन्ना 15:5 तपाईँहरू हेर्नुहुन्छ भने त्यहाँ लेखिएको छ कि दागको बोट म हो, तिमीहरू चाहिँ हाँगाहरू हौ। तर हामी तल आएर हेर्छौँ भने चाहिँ यदि कोही ममा रह्यो भने म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैन। मैले त्यहाँ हाइलाइट गरेको छु, मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ भनेको छु। हेर्नुहोस्, अब हामी परमेश्वरसँग नजिक जाने कुराहरू गरिरहेको समयमा अब यहाँ चाहिँ यदि हामी परमेश्वरबाट टाढा रह्यौँ भने, उहाँबाट हामी अलग रह्यौँ भने है, उहाँसँग अप्रोच हुने बेलामा हामी अपार हुन थाल्यौँ भने चाहिँ अब हामी के हुन्छौँ त, हामीले त्यो क्लोजरनेसलाई चाहिँ हामी गुमाउन थाल्छौँ। परमेश्वरको नजिकतालाई हामी गुमाउन थाल्छौँ। परमेश्वरको उपस्थितिलाई हामी थाहा गर्न छोड्छौँ। अनि हामीलाई चाहिँ संसारको कुराले हामीलाई खिच्न थाल्छ। तर यहाँ चाहिँ परमेश्वरले भन्दै हुन्छ कि दागको बोट म हुँ र तिमीहरू चाहिँ हाँगाहरू। हेर्नुहोस्, अब सवाल यहाँ छ है, दागको बोट म हुँ अनि तिमीहरू चाहिँ हाँगाहरू। आज हामी चाहिँ हाँगाहरू, दागको बोट हाम्रो परमेश्वर येशू प्रभु हुनुहुन्छ। अब यी कुरालाई हामी हेर्छौँ भने चाहिँ अब के हामी एउटा रुखबाट चाहिँ हामी अलग रहन सक्छौँ होला? एउटा रुखबाट एउटा हाँगा अलग रह्यो भने त सुकेर झर्छ नि है, त्यसले त कुनै फलहरू दिन सक्दैन। अनि यहाँ हामी हेर्छौँ भने चाहिँ अब यहाँ अलग रहने कुरा त
हामी सोच्न पनि सक्दैनौँ। हेर्नुहोस्, यहाँ हाँगा रुखबाट हाँगा अलग हुने कुरा हामी सोच्न पनि सक्दैनौँ, किनकि त्यो हाँगा झरिसक्दा त्यो ओइलाउँछ अनि त्यो सुकिहाल्छ। तर अब हाम्रो जीवन चाहिँ, यदि हाम्रो जीवन चाहिँ परमेश्वरसँग त्यो एउटा घनिष्ठ, जब हाँगा चाहिँ त्यो बोटमा अट्याच हुन्छ अनि त्यहाँ घनिष्ठ भन्ने शब्दलाई हामी देख्न सक्छौँ भनेदेखि अब हामी र परमेश्वर बिचको सम्बन्धमा पनि त्यो अट्याचमेन्ट छैन भने, त्यो घनिष्ठता छैन भने चाहिँ हामी चाहिँ परमेश्वरको नजिकमा हामी जान सक्दैनौँ अनि हामी चाहिँ फालिनको योग्यको हुन्छ। हामी यो अध्यायलाई हामी हेर्दै जान्छौँ भने त्यहाँ धेरै कुराहरू बताएको पाउँछौँ। जब हामी यो दागको बोटबाट चाहिँ अलग भइसकेपछि, यदि फल नफलाइसकेपछि चाहिँ मालीले पनि काट्ने गर्छ। हामी संसारकै कुरामा हामी हेर्छौँ भने पनि एउटा बोटले असल फलहरू दिएन भने त्यसलाई काटछाट गर्ने कामहरू गर्छ। भनेदेखि हेर्नुहोस्, अब हामी चाहिँ परमेश्वरको नजिकतामा जान कति आवश्यक कुरा हो। यदि हामी हाम्रो जीवनबाट फल फलाउन चाहन्छौँ भने, यदि हाम्रो जीवनबाट चाहिँ फल फलेको चाहन्छौँ भनेदेखि, हाम्रो जीवन चाहिँ प्रस्पेरिटी प्रशस्ततातर्फ दोहोरिएको चाहन्छौँ भने, यदि हाम्रो जीवनमा चङ्गाई प्राप्त गर्न चाहन्छौँ भने, यदि हाम्रो जीवनलाई सफल गराउन चाहन्छौँ, हाम्रो परिवारलाई एक उदाहरणीय परिवार बनाउन चाहन्छौँ भने चाहिँ हामी एक चाहिँ परमेश्वरको नजिकतामा हामी जान आवश्यक छ। एक चाहिँ हामी परमेश्वरको नजिकतामा जान आवश्यक छ, किनकि यहाँ वचनले भने चाहिँ यदि हामी अलग रह्यौँ भने चाहिँ आज हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरबाट हामी अलग रह्यौँ भने, त्यसैले अघि मैले भने नि, हामीले परमेश्वरलाई अथवा प्रभु यीशु ख्रीष्ट हामीले ग्रहण गर्नु भनेको नै आज उहाँको चरित्रलाई हामी ग्रहण गर्नु, हामी उहाँको चरित्रलाई लिएर हिँडेको हुन्छौँ। त्यस कारणले हामीले चाहिँ उहाँबाट अपार हुने कुराहरू चाहिँ, उहाँबाट हामी टाढा रहने कुराहरू हामीले सोच्नु हुँदैन है। अनि यहाँ चाहिँ यूहन्ना 5:39 र 40 मा पनि त्यही कुरा बताएको हामी पाउँछौँ कि यहाँ के भनेको छ भन्दा, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्दछौ। मेरो विषयमा गवाई दिने ती नै धर्मशास्त्र हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न मौका आउन इन्कार गर्छौ। अब हेर्नुहोस्, कहिलेकाहीँ चाहिँ हामी धेरै परमेश्वरको इन्फर्मेसनहरू बटुल्छौँ, परमेश्वरको कुराहरूलाई हामी धेरै थाहा गर्छौँ। हेर्नुहोस् है, परमेश्वरको धेरै कुराहरूलाई हामी गुगलमा हेर्छौँ, युट्युबमा हेर्छौँ, अब विभिन्न प्रचार गर्ने पास्टर्सहरूबाट हामी सुन्छौँ अनि हामी भरिन्छौँ। अनि भरिसकेपछि हामी परमेश्वरलाई हामी एकदमै धेरै बुझेका छौँ भन्छौँ अनि हामी उहाँको गहिराईमा छौँ भन्छौँ अनि उहाँको नजिकतामा छौँ भन्छौँ। तर तपाईलाई म एउटा कुरा आज बताउन चाहन्छु कि कहिलेकाहीँ चाहिँ हामी धेरै कुराहरू हामी इन्फर्मेसनहरू बटुल्दै गर्दाखेरि हो हामी परमेश्वरको इन्फर्मेसनलाई हामी बटुलिरहेका हुन्छौँ, तर हामी उहाँमा हामी कसरी हामी नजिक जाने भन्ने कुरालाई हामी भुलिरहेका हुन्छौँ। तर हामी उहाँको नजिकतामा जानका लागि चाहिँ तपाईहरुलाई म यही अनुरोध गर्न चाहन्छु आजको यो दिन, यो समय कि आज हामीले चाहिँ उहाँसँगको अट्याचमेन्टलाई, उहाँसँगको सङ्गतलाई, उहाँसँगको हिँडाइलाई हामीले कहिले पनि भुल्नु हुँदैन थियो। अनि यहाँ वचनले भनिरहेको छ, तापनि तिमीहरू जीवन प्राप्त गर्न मौका आउँदैन। आज जीवन दिने कुराहरूलाई हामी खोज्दैनौँ कहिले पनि, हामी इन्फर्मेसनले भरिपूर्ण हुन्छौँ, तर पनि जीवन केले दिन्छ? हामी धेरै पटक हाम्रो वचनको सङ्गतिमा हामी भनिरहेका हुन्छौँ आज वचनले जीवन दिन्छ भनेर, अनि ती कुराहरूलाई चाहिँ हामी कहिले खोजिरहेका हुँदैनौँ। अनि जब यी कुरालाई खोज्दैनौँ अनि हामी नजिक जान सक्दैनौँ, अनि नजिक अनि जाने कुरामा चाहिँ, त्यो घनिष्ठ बनाउने कुरामा चाहिँ आज परमेश्वरको वचनले उत्तिकै रोल खेलेको हुन्छ। अनि यी कुराहरूलाई चाहिँ आज हामी हेर्छौँ भने चाहिँ परमेश्वरको नजिकतामा, त्यो घनिष्ठतामा जानका लागि चाहिँ अनि हामी चाहिँ परमेश्वरको वचन हामीले हेर्न आवश्यक छ। अनि मत्ती 22:37 त्यही भन्दछ,
कि उहाँलाई चाहिँ सारा हृदयले, अघि पनि हामीले हेऱ्यौँ सारा हृदयले भन्ने कुराहरूलाई हामी अघि पनि हेरेका थियौँ। जब यी कुरालाई हामी हेर्छौँ भनेदेखि चाहिँ यहाँ पनि परमेश्वरको वचनले यही भनेको हामी पाउँछौँ कि उहाँले तिमीलाई भन्नुभयो तैँले परमप्रभु आफ्नो परमेश्वरलाई सारा हृदयले र सारा प्राणले र सारा समझले प्रेम गर्नु। अब हेर्नुहोस् यहाँ इन्टिमेसी भन्ने कुरामा अघि मैले भने सम्बन्ध भन्ने कुरामा चाहिँ अब प्रेम आउँदछ। जब यो लभ भन्ने कुरा यहाँ आउँदछ अनि त्यहाँ चाहिँ फिजिकल कुराहरूले होइन, हाम्रो मेन्टल कुराहरूले होइन, तर परमेश्वरको वचनले अनि परमेश्वरले हामीलाई आह्वान गर्दै हुनुहुन्छ कि तिमीहरूले चाहिँ मलाई तिमीहरूको सारा हृदयले चाहिँ मलाई प्रेम गर्नु। जब हामी हाम्रो हृदयले प्रेम गर्छौँ नि अनि त्यहाँ चाहिँ हामी घनिष्ठ भन्ने कुरालाई देख्छौँ। तर यदि तपाईँहरूले तपाईँको प्राणले मात्रै अथवा तपाईँको समझले मात्र तपाईँले चाहिँ परमेश्वरलाई प्रेम गर्नुभयो भने साँच्चै नै तपाईँहरू त्यो घनिष्ठताबाट चाहिँ तपाईँहरू अलग रहनुहुन्छ। तपाईँको अट्याचमेन्ट परमेश्वरसँगको नजिकतामा एउटा ग्याप भइरहेको हुन्छ। तर जब तपाईँ सारा हृदयले उहाँलाई प्रेम गर्नुहुन्छ नि अनि तपाईँको त्यो नजिकताको त्यो एउटा ग्यापिङ अथवा नजिकताको त्यो एउटा डिसकम्युनिकेसन चाहिँ एउटा सारा हृदयले चाहिँ फिलअप गर्ने काम गर्छ। जतिसुकै तपाईँको प्राणले अनि तपाईँको समझ शक्तिले चाहिँ तपाईँ प्रेम गर्नुहोस् परमेश्वरलाई, तर तपाईँ केही न केही कुरा तपाईँमा मिसिङ भइरहेको हुन्छ। तर तपाईँलाई आजको दिन म यही भन्न चाहन्छु कि तपाईँले आफ्नो सारा हृदयले चाहिँ परमेश्वरलाई प्रेम गर्नुहोस् अनि तपाईँ त्यो एउटा घनिष्ठतातर्फ तपाईँ नजिकिनुहुन्छ। तपाईँ त्यो घनिष्ठतामा तपाईँ दोहोरिनुहुन्छ अनि परमेश्वरको नजिकतामा तपाईँ जानुहुन्छ है। अनि अर्को कुरा चाहिँ अन्त्यमा चाहिँ तपाईँहरूलाई म के बताउन चाहन्छु भन्दाखेरि अन्तमा चाहिँ फास्ट एन्ड प्रेयर है, फास्टिङ एन्ड प्रेयर, प्रार्थना र उपवास भन्ने कुराहरू। आज यो कुरा पनि हाम्रो जीवनमा परमेश्वरसँगको हिँडाइमा उहाँको नजिकतामा जाने क्रममा चाहिँ यो कुरा पनि एकदमै अपरिहार्य हो, इम्पोर्टेन्ट छ यो कुरा पनि। मैले यो पोइन्ट्सलाई किन ल्याएँ भन्दाखेरि हिजो मात्र हामी कटेज मिटिङमा सुनिरहेका थियौँ हाम्रो बिचमा 40 डेजको फास्टिङ चाहिँ हुन लागेको छ केही दिन पश्चात। अनि यी कुरालाई पनि मैले किन जोडेँ भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, अब जब तपाईँहरूलाई म इन्करेज गर्न चाहन्छु यो समय चाहिँ तपाईँहरूलाई म उत्साह दिन चाहन्छु है। हाम्रो बिचमा 40 डेजको फास्टिङ हुन लागिरहेको अवस्थामा अब परमेश्वरको नजिकतामा यदि तपाईँहरू जान चाहनुहुन्छ र परमेश्वरको उपस्थितिलाई थाहा गर्न चाहनुहुन्छ अनि परमेश्वरसँगको हिँडाइलाई चाहिँ तपाईँ महसुस गर्न चाहनुहुन्छ भने चाहिँ यो पोइन्टलाई तपाईँहरूले हृदयमा यसो गरिराख्नुहोस्, यही नछोड्नुहोस्। तपाईँ घरमा जानुहुँदा पनि यो प्रार्थना र उपवासको कुरामा तपाईँ सम्झनुहोस्, रिकल गरिराख्नुहोस् जबसम्म मण्डलीले 40 डेजको फास्टिङ घोषणा गर्दैन। त्यो कुरामा तपाईँ प्रिपेयर हुँदै जानुहोस्। होला तपाईँहरूको जबको कारणले तपाईँहरूलाई विविध कारणहरू तपाईँहरूलाई त्यो अवरोधहरू आउन सक्ला, तर अघि नै मैले भने विश्वास साथ तपाईँहरूले बोल्नुहोस्, ती अवरोधहरू हट्नेछ। अनि यहाँ आएर चाहिँ प्रार्थना र उपवासको कुरामा चाहिँ यहाँ पनि हामी हेर्छौँ भने चाहिँ यहाँ यरुशलेमको पर्खाल भत्किएको हामी पाउँछौँ। अनि अर्को कुरा चाहिँ ढोकाहरू आगोले नष्ट पारिएको छ। अनि यहाँ नेहेमियाले चाहिँ आज यी कुराहरूलाई रिस्टोर गर्नको लागि, रिबिल्ड गर्नको लागि चाहिँ उसले पनि यहाँ उपवास बसेको कुराहरू हामी पाउँछौँ। यहाँ तल आएर हामी के देख्छौँ भन्दाखेरि यो समाचार सुनिसकेपछि बसेर म रोएँ भनेको छ है। म केही दिनसम्म विलाप गरिरहेँ, नेहेमियाले बोलेको कुराहरू है। र
र उपवास बसे अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरे भनेको छ। हालेलुया। हेर्नुहोस्, कहिलेकाहीँ हाम्रो जीवनहरू यसरी नै भत्किएका हुन्छन्। कहिलेकाहीँ हाम्रो परिवार यसरी नै भत्किएका हुन्छन्। कहिलेकाहीँ हाम्रो मण्डली, हाम्रो छिमेकी, हाम्रो कम्युनिटी यसरी भत्किएको हुन्छ विभिन्न कारण। हेर्नुहोस्, यहाँ यरुशलेमको पर्खाल भत्किएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन् भनेको छ। त्यसरी नै हाम्रो जीवन कहिलेकाहीँ भत्ताबन्द भएको होला। तर यो समय नि तपाईँलाई म उत्साह गराउन चाहन्छु कि परमेश्वरको उपस्थितिलाई थाहा यसरी गर्नुहोस् कि जब तपाईँ उपवास बस्नुहुन्छ, जब तपाईँ परमेश्वरमा तपाईँ रुनुहुन्छ, कराउनुहुन्छ, परमेश्वरलाई जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, अनि तपाईँले आफ्नो जीवनलाई पनि रिस्टोर गर्न थाल्नुहुन्छ। आमेन। तपाईँले आफ्नो परिवारलाई अनि मण्डलीलाई, छिमेकीलाई, आफ्नो कम्युनिटीलाई पनि तपाईँ रिस्टोर गर्दै थाल्नुहुन्छ, आफ्नो देशलाई। यहाँ हेर्नुहोस्, नेहमियाले पनि यी कुरालाई रिस्टोर गरेका हामी पाउँछौँ, ती पर्खाललाई बनाएका हामी पाउँछौँ। त्यस्तै आज हाम्रो जीवनमा पनि आज यदि हामी परमेश्वरमा नजिक जान चाहन्छौँ भने, जब जब हामी परमेश्वरको नजिकमा जान चाहन्छौँ, यहाँ पनि नेहममा पनि परमेश्वरको नजिकतामा डोरिएको हामी पाउँछौँ, तब मात्र उहाँले चाहिँ यी कुरालाई सफल गराउनु भएको छ। त्यस्तै आज हाम्रो जीवनमा पनि ती कुराहरूलाई हामी बनाउन चाहन्छौँ भने चाहिँ, ती भत्केका कुराहरूलाई रिस्टोर गर्न चाहन्छौँ भने चाहिँ हामी परमेश्वरको नजिकतामा जान आवश्यक छ। हामी सन्डे मात्र आराधनाको समयमा परमेश्वरको नजिकतामा रुई कराई गरेर नजिकतामा गएर काफी छैन प्रिय। हाम्रो दैनिक जीवनमा उहाँसँग हिँड्नु आवश्यक छ। उहाँसँगको हिँडाइलाई हामीले थाहा गर्न आवश्यक छ। र म तपाईँलाई यही उत्साह गराउँदछु यो समय कि आज हाम्रो बिचमा 40 डेजको फास्टिङ पनि हुँदैछ। तपाईँहरूले यो कुरालाई ध्यान गर्नुहोस्। तपाईँ यदि परमेश्वरको नजिकतामा तपाईँ दोहोरिनु चाहनुहुन्छ भने ती कुरालाई तपाईँले स्वीकार गर्नुहोस् है। तपाईँहरूले साँच्चै नै परमेश्वरको नजिकतालाई थाहा गर्नुहुन्छ। जब हामी परमेश्वरको नजिकतामा जान्छौँ नि, अनि साँच्चै नै उहाँको त्यो पूर्णतालाई पनि हामी बुझ्न थाल्छौँ है। यहाँनिर पनि गेतसमनीमा येशू भन्ने टपिकमा चाहिँ हामी हेर्छौँ भनेदेखि येशूले पनि आफ्नो जीवन कालमा चाहिँ उहाँले पनि भोग्नु परेको कुराहरू, जब उहाँले ती कुरालाई थाहा गर्नुभएको छ आफ्नो जीवनको यात्राको अन्तिम क्षणमा है। यहाँ चाहिँ गेतसमनीमा आएर उहाँले ती कछौरालाई चाहिँ, ती पीडालाई, ती वेदनालाई चाहिँ आज बिसाउन चाहेको हामी पाउँछौँ। तर पनि उहाँले आफ्नो इच्छामा होइन, तर परमेश्वरको इच्छामा छोड्नु भएको कुराहरू हामी पाउँछौँ। त्यो समयमा चाहिँ जब उहाँ गेतसमनीको बगैँचामा चाहिँ आज उहाँ प्रार्थनामा जानुभएको हुन्छ, अनि आफ्नो चेलाहरू प्रार्थनाबाट फर्केर उहाँ सुतिरहेको भेट्नुहुन्छ, अनि उहाँले आफ्नो चेलालाई हकार्नुहुन्छ, जागा रह, प्रार्थना गर र परीक्षामा नपर। कहिलेकाहीँ हामी परमेश्वरको नजिकतामा जान चाहँदै गर्दाखेरि हाम्रो जीवनमा धेरै अवरोधहरू आउँछ, ती परीक्षाहरू आउँछ। हिजो हामीले मिठो कुरा सुनेका छौँ हाम्रो बहिनी सिर्जनाबाट। हामी उपवास गर्ने क्रममा हामी छाक मात्र टाढिरहेको हुन्छौँ है, छाक टार्छौँ नि। तर उहाँले मिठो कुरा के गर्नुभयो भन्दाखेरि हामी उपवासमा छाक मात्रै टार्ने काम चाहिँ नगरौँ, हामी पाप पनि बार्ने काम गरौँ भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् कति मिठो कुरा छ यहाँनिर। त्यस्तै हाम्रो जीवनमा पनि यहाँ येशूले भन्दै हुन्छ, जागा रह, प्रार्थना गर र परीक्षामा नपर। अब जब हामी उपवास बस्ने क्रममा हाम्रो जीवनमा धेरै परीक्षाहरू आउँछन् है। उहाँको नजिकतामा जाने क्रममा धेरैभन्दा धेरै अवरोधहरू आउँछन्, परीक्षाहरू आउँछन्। इभन आफ्नैसँगै सुत्ने श्रीमतीले पनि हामीलाई परीक्षामा पार्छन्। कहिलेकाहीँ रिसाइदिन्छन् है, रिसाउनु पनि पाप हो। अब हेर्नुहोस्, अब यी कुराहरूलाई हामी हेर्छौँ भने चाहिँ अब
हामीले चाहिँ जान्नुपर्ने कुरा छ। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा आज हामीले उपवास गर्दा छाक मात्रै बार्ने होइन, हामीले पाप पनि बार्नु चाहिँ आवश्यक छ। अनि यहाँ चाहिँ येशूले त्यही कुरा गर्नुभएको छ, परीक्षामा नपर है, जागा बस, प्रार्थना गरिरह, प्रार्थनामा लागिरह। आज यी कुरा बताउनु भएको छ। अनि हामी योको 2 को 12 मा हामी हेर्छौँ भने पनि आज यी कुराहरू हामी पाउँछौँ कि यहाँ पनि के भनेको छ भन्दा परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क भन्नुहुन्छ। परमेश्वर हामीलाई आह्वान गर्नुहुन्छ, उहाँतिर फर्केको आह्वान गर्नुहुन्छ, उहाँको नजिकतामा उहाँको उपस्थितिमा आफ्नो छोराछोरी हिँडेको चाहनुहुन्छ। त्यसैले आज पनि परमेश्वर यो समय, यो वचनको समय पनि तपाईँहरूलाई आह्वान गरिराख्नु भएको छ। उहाँको वचनद्वारा तपाईँलाई फर्कन आह्वान गरिराख्नु भएको छ। यदि तपाईँहरू टाढा जाँदै हुनुहुन्छ भने अहिलेको तपाईँले यूहन्ना 15:5 याद गर्नुहोस् कि हामी उहाँबाट टाढा रहेर, उहाँबाट हामी अपार भएर हामी केही पनि गर्न सक्दैनौँ। तर जब हामी उहाँमा उपवास बसेर, उहाँमा प्रार्थना गरेर, उहाँमा हामी हिँड्छौँ भनेदेखि चाहिँ, बस्छौँ भनेदेखि हामी उहाँको नजिकतामा हामी जान सक्छौँ। जब हामी उहाँको नजिकतामा जान थाल्छौँ, अघि नै मैले तपाईँहरूलाई भने हामी उहाँको पूर्णतालाई चाहिँ हामी थाहा गर्न थाल्छौँ। परमेश्वर पूर्णताको परमेश्वर हुनुहुन्छ। अनि जब हामी उहाँको पूर्णतालाई हामी बुझ्न थाल्छौँ अनि साँच्चै नै हामी चाहिँ एउटा आशिषमय जीवन जिएको हामीलाई थाहा हुन्छ। हामी साँच्चै नै हामी परमेश्वरको उपस्थितिलाई अनि उहाँको नजिकतामा चाहिँ हामी गएको हामीलाई थाहा हुँदछ। तपाईँको सम्बन्ध आज कस्तो छ भन्ने कुरा आज परमेश्वरले मात्र निर्धारण गर्नुहुन्छ। तपाईँको सँगै बस्ने श्रीमतीले पनि निर्धारण गर्न सक्दैन। तर तपाईँ र परमेश्वर बिचको सम्बन्ध, म र परमेश्वर बिचको सम्बन्ध कतिको नजिकता छ, कतिको घनिष्ठ छ भन्ने कुरालाई चाहिँ आज परमेश्वरले यी कुराहरूबाट थाहा गर्नुहुन्छ। प्रिय, आज हामीले धेरै कुराहरू हेरेका छौँ। प्रिय, आज धेरै कुराहरू हेरेका छौँ। आज यी कुराहरूलाई हामी हेर्छौँ भने चाहिँ अघि हामीले एउटा भजन हामी हेरिरहेका थियौँ है, जति हामी टाढा हुन्छौँ त्यति नै हामी खाली हुन्छौँ। परमेश्वरको वचन अघि त्यही भन्छ, तिमीहरू यदि मबाट टाढा भयो भने चाहिँ केही पनि गर्न सक्दैनौ। यदि हामी टाढा जाँदैछौँ भने प्रिय, यो दिनहरूमा, यो 21st सेन्चुरीमा चाहिँ हामीलाई धेरै डिजिटल कुराहरूले हामीलाई छोप्दै रहेको छ, हाम्रो हृदयलाई खिच्न थालेको छ। तर जब हामी परमेश्वरबाट टाढा हुन थाल्छौँ अनि हामी खाली भएको महसुस गर्छौँ। अनि जब हामी खाली हुँदै जान्छौँ नि अनि हामी परीक्षामा पर्दै जान्छौँ। प्रिय, अनि तपाईँहरूलाई म यही कुरा बताउन चाहन्छु कि जब तपाईँ परमेश्वरको नजिकतामा जानुहुन्छ, तपाईँलाई परमेश्वरले चाहिँ भर्न थाल्नुहुन्छ। जब तपाईँ भर्न थाल्नुहुन्छ अनि तपाईँ पूर्णताको महसुस गर्नुहुन्छ। अनि जब तपाईँ पूर्णताको महसुस गर्नुहुन्छ अनि तपाईँ परमेश्वरलाई थाहा गर्नुहुन्छ, परमेश्वरलाई बुझ्न थाल्नुहुन्छ, नजिकबाट तपाईँ परमेश्वरलाई बुझ्न थाल्नुहुन्छ। तपाईँहरूलाई म यही इन्करेज गर्न चाहन्छु, आउने दिनको फास्टिङहरूमा तपाईँहरू पनि संलग्न हुनुहोस्। एक आपसमा हामी मिलेर हो, हाम्रो बिचको ती हरेक कुराहरू छन्, हामीलाई अल्झाएको कुराहरू, ती कुराहरूलाई हामी तोड्नेछौँ। साँचो उपवास त्यो आज ती बन्धनहरूलाई, परमेश्वरको वचनले त्यही भन्छ, ती बन्धनहरूलाई तोड्नु चाहिँ आज ती साँचो उपवास हो। त्यसैले तपाईँहरूलाई मैले 2-4वटा पोइन्ट्सहरू भनेको छु। यी आज धेरै कुराहरू छन् नजिक जाने कुराहरूमा। तपाईँहरूलाई लाग्यो होला फल्ना कुराले पनि हामी नजिक हुन सक्छौँ। यदि तपाईँहरूलाई यो समय त्यो लागिरहेको छ भने तपाईँले स्टार्ट गर्नुहोस् ती कुरालाई पनि। तर मैले मेरो जीवनमा यी कुराहरूलाई चाहिँ मैले ट्राई गरिरहेको छु। धेरै टफ कुराहरू हो। परमेश्वरको वचन अध्ययन गर्नु भनेको हामीलाई निन्द्रा लाग्छ, इट्स भेरी टफ। तर पनि हामीले बानी बसाल्न थाल्यो भने हामीलाई बानी लाग्न थाल्छ। मेरो एउटा हेबिट थिएन, म स्क्रिनमा लङ टाइम बस्न सक्दिनँ। अनि जब म वर्सिप स्कुल बस्न थालेँ, बिहान हामी बस्नु पर्थ्यो 8 बजेदेखि 9 बजेदेखि 11 बजेसम्म। अनि 2 घन्टाको टाइम मलाई गाह्रो लाग्थ्यो सुरुमा। अनि जब त्यो बिहान बस्न थालेपछि अहिले म 3-4 घन्टा म सजिलैसँग स्पेन्ड गर्न सक्छु।
फोनमा हामी धेरै स्पेन्ड गर्न सक्छौँ, तर म ल्यापटपमा सक्दिनँ थिएँ। अनि अहिले चाहिँ म धेरै धेरै यो अध्ययन गर्ने कुराहरूलाई म स्टार्ट गर्न थालेको छु, बानी हेबिट बसाल्न थालेको छु। अनि यी कुराहरूलाई चाहिँ तपाईँहरूले पनि प्र्याक्टिसमा ल्याउनुहोस्। आज हामी स्क्रिनमा धेरै कुराहरू हेर्छौँ, तर परमेश्वरको वचनहरू तपाईँ हेर्न थाल्नुहोस्, तपाईँहरूलाई त्यही कुराहरू मन लाग्छ। मलाई फुटबल अति धेरै मनपर्छ, अलिकति म भनिहाल्छु। यो कुरालाई छुटाउन अति मलाई गाह्रो भइरहेको छ, तर यो कुरालाई म छोड्न खोजिरहेको छु, तर पनि मलाई यी कुराले चाहिँ तानिहाल्छ। अनि कहिलेकाहीँ म सोच्छु म यो स्क्रिनिङ टाइम एउटा तपाईँले फुटबल म्याच हेर्नुभयो भने तपाईँको 90 मिनट्स जान्छ, एराउन्ड तपाईँको हाफ टाइमको त्यो गरिकन तपाईँको 1.5 आवर 2 आवरै तपाईँको जान्छ त्यहाँनिर है, 120 मिनटै जान्छ। कहिलेकाहीँ एक्स्ट्रा टाइम भयो तपाईँको 3 आवर्सै जान्छ। अनि कहिलेकाहीँ म सोच्छु यो समयलाई चाहिँ म बरु यो स्क्रिनिङ टाइमलाई चाहिँ म परमेश्वरको वचनहरू हेरेर, परमेश्वरको कुराहरूलाई हेरेर चाहिँ म स्पेन्ड गर्न चाहन्छु भनेर म यी कुरालाई म जित्न खोजिरहेको छु। अनि मैले मेरो त्यो कुराहरूलाई पनि म घटाइरहेको छु। म कहिलेकाहीँ म धेरै जस्तो फुल म्याच हेर्थेँ भने अहिले म त्यो हाइलाइट्स मात्रै हेर्न थालेको छु। म घटाउने प्रयास गरिरहेको छु। अब यतिकै म चाहिँ कम्प्लिटली म छोड्नु पर्यो भन्दैछु। यो छोड्न त गाह्रै हुन्छ होला, तर पनि म कम्प्लिटली म हटाउन खोजिरहेको छु। अनि कहिलेकाहीँ हामीले बानी बसाल्यौँ भने चाहिँ कहिलेकाहीँ हामीलाई फोन नछुई हुँदैन। अनि फोन नछुने चाहिँ अब मैले तपाईँहरूलाई त्यो नछुनु भन्न खोजेको त होइन, तर छुँदा पनि हामीले राम्रो कुराहरू हेर्न थाल्यौँ, परमेश्वरको कुराहरूलाई हेर्न थाल्यो भने हामी परमेश्वरलाई नजिकबाट बुझ्न थाल्छौँ। तपाईँ एउटा कुरालाई याद गर्नुहोस्, तपाईँको मित्रलाई तपाईँ चिन्नुहुन्न जब तपाईँ उहाँसँग इन्टिमेट हुन थाल्नुहुन्छ, आफ्नो कुराहरू सेयर गर्न थाल्नुहुन्छ, अनि तपाईँ उहाँलाई धेरै बुझ्न थाल्नुहुन्छ। तपाईँको प्यारेन्ट्सलाई तपाईँ धेरै बुझ्नुहुन्छ, किनकि तपाईँले धेरै समय बिताइसक्नु भएको छ तपाईँको प्यारेन्ट्ससँग। तपाईँको श्रीमतीलाई, तपाईँको मित्रलाई, तपाईँको श्रीमानलाई तपाईँ धेरै बुझ्नुहुन्छ, किनकि तपाईँले लामो समय तपाईँले स्पेन्ड गरिसक्नु भएको छ। त्यस्तै हो, हामीले धेरै समय भइसक्यो परमेश्वरलाई विश्वास गरेको, तर हामीले उहाँसँग कहिले पनि हामी टाइम स्पेन्ड गरिरहेका छैनौँ। तपाईँहरूले परमेश्वरसँग टाइम स्पेन्ड गर्नुहोस्। आजको यी पोइन्ट्सहरूलाई तपाईँहरूले याद गरेर तपाईँ यी कुराहरूमा टाइम स्पेन्ड गर्न थाल्नुहोस्। तपाईँले परमेश्वरलाई भित्र रूपमा र गहिरो रूपमा तपाईँले बुझ्नुहुन्छ। आमेन। यति भन्दै म परमेश्वरको वचनलाई यहीँ राख्न चाहन्छु कि आज हामीले जति नजिक आज परमेश्वरलाई हामी चिन्न चाहन्छौँ, हामी त्यति नै नजिक उहाँको नजिकमा हामी जानुपर्दछ। जति हामी उहाँको नजिकतामा जान्छौँ अनि त्यति नै हामी उहाँलाई बुझ्न सक्छौँ है। अनि यति भन्दै म परमेश्वरको यो वचनलाई राख्न चाहन्छु।